The Evening Show at 6 in association with Engage Deal. Namaste, swagat cha the evening show at 6 ma, which comes to you every single day from 6 to 7 p.m. only on Himalaya TV HD. Ma ho tapaiharuko afnai host Subhani Shrestha. As you all know that, hamro show ma chai kita hami ekdamai special topic liyera, kita ekdamai special guest haru liyera chai hajurlai entertain garchhau. So I am not alone today. I've got two special guests, not only one, but then I've got two special guests. Ma sangsai dui jana ekdamai special guests haru hununcha, haina? So on my right, I have Sandesh Shrestha ji, who is a composer, and he himself is also a singer. And then on my left, I have Nisha Deshai ji, you know, who is a singer. He's a lovely singer. So please welcome to the show, Dui Jana Lai. Thank you. Thank you. Sanchay hununcha? Hajur. Sanchay. Okay. Dui Jana Lai kam kam bolnuhuncha aslai. Feel free, ekdamai freely bolnuhuncha aslai. Ma ta ekdamai feri chulbuli chu. एकदम हुन्छ. ओके, सो अब रिसेन्टली अब तपाईँहरूको गीत हिजो भर्खरै आमा रिलिज भयो होइन, सो त्यसको बारेमा चाहिँ अब त्यो आमा भन्ने गीत चाहिँ सन्देशजीले कम्पोज गर्नुभएको र तपाईँको स्वर छ त्यसमा होइन, सो त्यसको बारेमा केही भनिदिनुहोस्, कहाँ लोकेसनमा कुन लोकेसनमा सुट भएको थियो, त्यसको एक्सपिरियन्सेसहरू के भएको थियो त्यो गीत सुट हुँदाखेरि, त्यो गीतको बारेमा सबै कुरा भनिदिनुहोस् न. हजुर, सन्देशजीबाट यो गानाको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिला स्टार्टिङ हामी लिरिक्सबाटै छौँ. यसको रचनाकार चाहिँ हुनुहुन्छ हाम्रो केशवराज राज भण्डारी. हजुर. उहाँको शब्द उहाँले दिनुभयो मलाई एकदमै कुन सङ्गीत हाल्ने भने मलाई दुई तिनवटा गीत दिनुभएको थियो र मलाई चाहिँ एकदम मन छुयो त्यो आमाको गाना. हजुर. अनि मैले यसो विचार गरेँ अनि त्यो गाना लिरिक्स पढेँ, मैले कम्पोज पनि एक दुईचोटि दुई तिन किसिमले राखेँ, अलिकति राम्रै गरौँ भनेर चाहिँ त्यसलाई अलिकति मिहिनेत गर्ने कोसिस गरेँ. अनि त्यो बनाउने क्रममा मैले सोचेँ यो कसलाई दिँदा हुन्छ भनेर, अब सबै सिङ्गर्सहरूको पनि मलाई अलिकति याद थियो. अनि यसो विचार गरेँ यो गाना चाहिँ निशाजीले चाहिँ एकदम राम्रो गाउनुहुन्छ र पक्कै पनि एकदमै राम्रोसँग चाहिँ उहाँले मैले सोचेको भन्दा, मैले रेकर्डिङ स्टुडियो पनि तपाईँलाई भन्ने गरेको थिएँ, सबैले चाहिँ तारिफ गर्नुभयो सोचेको भन्दा पनि, मलाई चाहिँ पर्सनली चाहिँ सोचेको भन्दा एकदमै राम्रोसँग उहाँले गाउनुभयो, सबैले मन परायो त्यही हो. सो तपाईँले अब त्यो गीत कम्पोज गर्ने बित्तिकै नै ओहो होइन निशा देसाईजीले चाहिँ एकदमै राम्रो गाउनुहुन्छ होला यो गीत भनेर जस्तो माइन्डमा आइ नै सकेको त्यही किसिमले त्यही हिसाबले चाहिँ मैले उहाँलाई कल गरेर कुरा गरेँ. ए ओके. अनि हजुरको चाहिँ यो गीत सुन्ने बित्तिकै चाहिँ कस्तो थियो, लाइक हुन्छ नि अब कस्तो छ जस्तो लागेको थियो हजुरलाई यो गीत? हजुर, मैले चाहिँ उहाँको भोकलमा डमी सुनेको होइन, एकदमै राम्रो लाग्यो. अलि अब आमाको गीत भनेपछि त्यतिकै पनि होइन, अब सबैलाई प्यारै हुन्छ नि त, यो विषय नै एकदमै सबैलाई पनि मनपर्छ जस्तो लाग्छ. आमा भनेपछि अब त्यसको त्यो भित्रको फिलिङ्सहरू होइन, शब्दहरू के छ, आमाले कति दुःख गरेर आफ्नो बच्चालाई हुर्काउनेदेखि होइन, अब बच्चाको राम्रो होस् भलो होस् भनेर आमाले कति होइन कोसिस गर्नुहुन्छ, त्यो सबै भावनाहरू भएको र एकदमै मलाई पनि मन पऱ्यो, यो सबैलाई मनपर्छ जस्तै लाग्यो र मैले गाउने कोसिस गरेँ. अनि रेकर्डिङमा अब सन्देशजीले पनि भन्नुभयो, हाम्रो रचनाकारज्यू पनि आउनुभएको थियो, केशवराज राज भण्डारीज्यू, अनि उहाँ पनि हुनुहुन्थ्यो र सँगै गाउन पाएँ उहाँहरूको अगाडि र सब उहाँहरूले एकदमै मन पराइदिनु भयो. अनि मैले चाहिँ मेरो अब भित्रभित्रै होइन, अब अलिकति योभन्दा पनि राम्रो हुनसक्छ होइन, राम्रो आउन सक्छ, म अझ एकचोटि एक दिन चाहिँ गर्नेछु भनेर अझ रिरेकर्ड गर्छु भनेर मैले विचार गरिरहेको थिएँ. अनि कति छिटो अनि एल्बम तयार भइसकेको रहेछ है, एल्बम तयार भएर अनि अब विमोचन हुने भन्ने कुरा आइसक्यो. भनेपछि के हो यो, अब हजुरलाई त्यस्तो बिना, अब हजुरले गाएकोमा त्यस्तो बिना सेटिस्फाइड चाहिँ हुनुहुन्न यो गीतमा कि के हो, अब अझै राम्रो गर्न सक्छु के हो? मैले अब उहाँको डमी सुनेर रेकर्डिङमा गएँ, रेकर्डिङमा त आफूलाई अब चित्त बुझाए जस्तै भएको थियो, अलिक ठिकै छ राम्रै भयो, अनि उहाँले पनि राम्रो भयो भनेर भन्नुभयो. र पछि घर लगेर यसो अब मैले रेकर्ड त्यो रफ त्यतिकै लगेर सुन्दाखेरि अझ पनि राम्रो हुन्छ नि है, कस्तो राम्रो हुन्छ यो अनि भन्ने खालको भयो. अनि त्यसलाई चाहिँ फेरि सुरेन्जी हाम्रो यसको
एरेन्जर हुनुहुन्छ, उहाँ रेकर्डिस हुनुहुन्छ, अनि त्यो ट्युनिङहरू अब गाउँदा गाउँदै अलिकति बेसी पनि भएको थियो, अझै बेटर गरौँ भनेर हामी नै खेलाएको थियो, अनि त्यसलाई चाहिँ धेरै पटक चाहिँ हामीले फेरि बसेर मिहिनेत गऱ्यौँ कि, त्यो एरेन्ज वाइज पनि अलिकति चेन्ज पनि गऱ्यौँ, फाइनल्ली चाहिँ पछि चाहिँ राम्रो चाहिँ आयो, तपाईँको धेरै मिहिनेत गरेर चाहिँ पछि फेरि अब राम्रो पनि हुन्छ यो गीतले, एकदमै हिट होस् भन्ने चाहिँ अब शुभकामना छ होइन. एनिवेज वी कन बी ह्याभिङ कन्भर्सेसन, हामी अझै पनि कुराकानी गर्नेछौँ होइन, रमाइलो पनि गर्नेछौँ, तर अहिलेको लागि भने चाहिँ लेट्स स्टार्ट अ शो बाई अ ब्युटिफुल म्युजिक भिडियो, सो टिल देन इन्जोय, डोन्ट गो एनीवेयर, जस्ट किप अन वाचिङ हिमालय टिभी एचडी एन्ड आई विल बी राइट ब्याक. पुनः पनि स्वागत छ द इभिनिङ सो एट सिक्समा ओन्ली अन हिमालय टिभी एचडी विथ मी सुबानी श्रेष्ठ, र आज चाहिँ हामीसँग हुनुहुन्छ साथ दिनको लागि सन्देशजी र निशाजी विथ मी. सो हजुरलाई कस्तो लागिरहेको छ, आर यु गाइज ह्याभिङ फन, रमाइलो भइरहेको छ? एकदमै रमाइलो. ओके, कस्तो अनुभव भइरहेको छ हाम्रो इभिनिङ सोमा बसेर चाहिँ? अब रमाइलो, तपाईँ यस्तो रमाइलोसँग बोल्नुहुन्छ, हामीलाई कम्फर्टेबल छ बोल्नु पनि, एकदमै खुसी लाग्छ. राइट, सो सन्देशजी, तपाईँ गीत गाउनुभन्दा पनि बढी चाहिँ कम्पोज गर्नुहुन्छ है गीतहरू? दुइटै, म गीत पनि गाउँछु, दुइटै गर्नुहुन्छ, बट देन अलिकति बढी चाहिँ कम्पोज नै गर्नुहुन्छ जस्तो लाग्यो मलाई. हालचाल चाहिँ अलिक गर्न थाल्यो, हालचाल चाहिँ अलिकति धेरै गर्न थाल्नु भएको छ कम्पोज. सो कम्पोज गर्ने चाहिँ कहाँबाट सोच आयो, कम्पोज गर्ने लाइक हुन्छ? अब हजुर, यसको बारेमा भन्न पर्दाखेरि चाहिँ मेरो बुवा वरिष्ठ सङ्गीतकार गणेश प्रसाद श्रेष्ठ हुनुहुन्छ, हुनुहुन्थ्यो, उहाँ बित्नुभएको त्यस्तै 6-7 वर्ष हुनुभयो, अनि उहाँबाट नै मैले सिकेर चाहिँ सङ्गीत उहाँकै काम भनौँ न, केही हदसम्म मैले हात हालेँ अनि त्यसरी गर्दै गएँ, बुवाकै प्रेरणा हो मलाई चाहिँ. ओके ओके, सो फर्स्ट नेपाली फिल्म सिलु होइन, नेवारी फिल्म, सरी नेवारी फिल्म सिलु होइन, को चाहिँ म्युजिक डिरेक्टर हुनुहुन्छ होइन, सो उहाँको बारेमा केही भन्न चाहनुहुन्छ? हजुरको फादर हुनुहुन्छ उहाँ. उहाँको बारेमा कुरा गर्दाखेरि उहाँ अब एकदम सरल मान्छे, बुवा सबैसँग एकदम मिलनसार, सबैले सबैलाई माया गर्ने, कुनै लोभ नहुने, सङ्गीतमा अब एकदमै निरन्तर लागिरहने, सबैलाई एकदम माया गर्ने उहाँ वरिष्ठ हुनुहुन्थ्यो. अब कतिपय कुराहरू चाहिँ मैले सिक्न खोज्दाखेरि पनि मैले सिक्न पाइएन उहाँसँग, उहाँ छोडेर जानुभयो. जब मैले म्युजिक क्यारियर गर्दा मैले सिकिरहेको थिएँ, अझै पनि मलाई त्यो अभाव चाहिँ कमी हुन्छ, तर धेरै चिज चाहिँ उहाँले मलाई दिनुभएको छ, जति सिकाउनु भयो जे तपाईँसँग छ. हजुर, राइट. सो निशाजी, डु यु नो, अब तपाईँ चाहिँ पहिला के अरे एउटा कम्पिटिसनमा जानुभएको थियो रेडियो नेपालको फर्स्टमा होइन, सो त्यसमा चाहिँ एउटा प्राइज जितेर चाहिँ हजुरले एउटा गीत निकाल्ने चाहिँ प्राइज जित्नु भएको थियो, सङ निकाल्ने सङ गर्ने एउटा प्राइज जित्नु भएको थियो क्यारे रेडियो नेपालबाट, हाम्रो विभिन्न एफएमहरू हजुर बस्थ्यो त्यो बेला, अनि त्यसमा चाहिँ अब एउटा नेपाल भाषा नेवारी भाषाको एउटा प्रोग्राम थियो, हजुर हजुर, र त्यो प्रोग्राममा चाहिँ ट्र्याकमा गीत गाउने होइन, फोनबाटै गाउने, स्टुडियोमा ट्र्याक बज्ने अनि फोन लगाएर हामीले गीत गाउने होइन, नेवारी गीतहरू. त्यो कम्पिटिसनमा चाहिँ म फाइनलमा पुगेर फेरि स्टुडियोमै, रेडियो नेपालकै स्टुडियोमै गएर त्यहाँ लाइभ गाएर फर्स्ट भएको र हजुर, अनि त्यसमा चाहिँ फ्री रेकर्डिङ एउटा प्राइज र अरू थुप्रै पाएको थिएँ मैले, धेरै नै प्राइजहरू पाएको थिएँ, त्यसरी सुरु भएको थियो होइन नेपाल भाषाको प्रोग्रामबाट, र अनि नेपाल भाषाकै गीतहरू रेकर्ड भयो र त्यसपछि चाहिँ रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता जुन चाहिँ 66 साल अघिको नेपाल भाषाको चाहिँ मैले 58 सालतिर होइन 58 गरेको थिएँ, र पछि रेडियो नेपालकै राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता होइन, त्यसमा चाहिँ मैले 66 सालमा भाग लिएको र त्यसमा नि गायनमा प्रथम भएको है. ओके, नाइस. त्यसपछि चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ मेरो तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्दै हो अनि जमाना खराब छ यो गजलहरूबाट चाहिँ मैले सुरु गरेको. ए अराइट, सो तपाईँ पहिल्यैदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, अहिले चाहिँ नेपालको साङ्गीतिक क्षेत्र चाहिँ हजुरको नजरमा चाहिँ होइन कस्तो छ त्यो नेपाली साङ्गीतिक क्षेत्रको अवस्था अहिलेको जमानामा हेर्नु पर्दाखेरि चाहिँ कस्तो भन्ने? अब राम्रो पनि छ, नराम्रो पनि छ, दुवै छ. कसरी नराम्रो कसरी, नराम्रो कसरी? राम्रो चाहिँ अब पहिला जस्तो गाह्रो छैन होइन, मान्छेलाई अब आफ्नो ट्यालेन्ट
हुने बित्तिकै रेकर्ड गराइहालौँ भन्ने खालको होइन, त्यो गराउन सकिन्छ, सक्छन् अहिले, पहिला त्यस्तो थिएन होला. अब हाम्रो हामीभन्दा पहिला त झनै कति गाह्रो होइन, रेडियोमा पास त्यो भोइस टेस्ट पास गरेर मात्रै रेकर्ड हुन्थ्यो रे. अनि पछि त हामीलाई त अलिक सजिलै भयो, तैपनि त्यो बेला सजिलो भए पनि त यो जस्तो सजिलो त थिएन होइन, भने मतलब अब अहिले सजिलो पनि छ गाह्रो पनि छ. सजिलो त्यही भने मैले अब अलिकति सुविधाहरू धेरै छ अहिले होइन, प्राविधिक रूपले. गाह्रो भने चाहिँ अब जुन चाहिँ सही कलाकार सही भनौँ न धेरै नै सिकेर ऊ चाहिँ अब मेरो ट्यालेन्ट छ भनेर बसिरहेको छ, तर अवसर चाहिँ पाउन सक्दैन कि उसले होइन. अब विभिन्न कारणले अब आर्थिक रूप होइन यताउता अब म अहिले त यताउता हिँड्न पनि सक्नुपर्ने हुन्छ होइन, ट्यालेन्टभन्दा पनि भनौँ न अरू अरू कुराको चाहिँ हुनुपर्ने जस्तो लाग्यो कि अहिले. त्यो हिसाबले चाहिँ अलिक नराम्रो जस्तो लाग्छ, ट्यालेन्ट भएर पनि होइन आउन नसक्नु हुने चाहिँ धेरै हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ, कति जानेका कति बसेका कति ट्यालेन्ट भएकाहरू अब फाइनेन्सियली नै भनौँ न एक हिसाबले अब यसमा लागेर भनौँ न त्यस्तो अब फाइनेन्स नभएपछि त अब अगाडि आउन गाह्रो हुने हुन्छ. अहिले फेरि एउटा गीत रेकर्ड गर्नलाई लाखौँ खर्च होइन, उसले आफ्नो ट्यालेन्ट भएर मात्रै त भएन नि, उसलाई अवसर दिनु पर्यो. अब प्रड्युसर होस् होइन, सङ्गीतकार होस्, रचनाकार होस्, या अब कसैले उसलाई अवसर त दिनु पर्यो, ऊ आफूले गर्न त सक्दैन होइन, फाइनेन्सियली ऊ अलिक कमजोर छ भने त उसलाई गाह्रो. यो हिसाबले चाहिँ द्याट इज नेगेटिभ होइन, तर पोजिटिभ पनि छ नेगेटिभ पनि छ, दुवै साइड छ. ओके एनिवे, सो हामी चाहिँ अब कन्भर्सेसन भन्दा नि बढी रमाइलो गर्नेछौँ होइन, तर रमाइलो गर्नको लागि चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी एउटा ब्रेकतर्फ जान्छौँ, म्युजिकल कमर्सियल ब्रेकतर्फ. सो टिल देन इन्जोय, डोन्ट गो एनीवेयर एन्ड आई विल बी राइट ब्याक. Welcome back to the evening show at 6 only on Himalay TV HD. So we are having conversation with Nisha ji and Sandesh ji. So aba chai hami entertainment kai rupma chai jam entertainment mai jam bhanera chai socheko haina, agi nai hamile bhanisakeka chhau hamro viewers hala aba chai hami entertainment garcham bhanera. So since they both are singers, they both are good singers, so obviously singers hala ta aba nagaikana hamro show bata ta bida दिन पाएन हामीले होइन, त्यो भनेको त एकदमै रङ हुन्छ. सो हामीले अफ स्क्रिनमा पनि कुरा भएको थियो, सो दे आर गोना सिङ आमा देयर न्यू रिलिज. ओके, म थोरै म सुनाउन चाहन्छु. ओके ओके, अब यो गानाको कुरा गर्दाखेरि चाहिँ अब मैले निभाउन सकिँदैन यो गाना, चाहिँ उहाँले नै निभाउनु हुन्छ भनेर चाहिँ मैले उहाँलाई पास गर्दै कोसिस गर्छु. माया की मूर्ति मेरी आमा को छारा विश्वमा तिम्रै दाजुमा यस्तो टाइपको छ उहाँले नि अझै मेरो यसलाई चाहिँ मिलेको हुन्छ. हजुर म कन्टिन्यू गरौँ त्यसैलाई. आमा मेरी आमा माया की मूर्ति मेरी आमा, आमा मेरी आमा माया की मूर्ति मेरी आमा को छारा विश्वमा तिम्रै दाजुमा राख्यो जतनले कोखमा हरदम सजायो आँखामा आमा मेरी Wow, such a mesmerizing voice, hai. Jal jali mero ta mummy ko anwar thakkai yahan aaye, kasto ramro voice. Seriously, ekdam ramro. Wale yo bimajung time ma gaunu bhayo. Bimajung ko agadi program ma basne sabai jana
हाम्रो केशव सरले पनि भन्नुभएको थियो, सबैजना रुनु भएको, यस्तो फिल गाउनु भयो र शब्द पनि त्यस्तो लाइक मेरो मम्मीको त झल्झली याद गीत सुन्दा सुन्दै. एनीवेज, सो लेट्स नट टक अबाउट इट, लेट्स टक अबाउट द ऱ्यापिड फायर राउन्ड है. अब चाहिँ ऱ्यापिड फायर राउन्डको कुरा भयो, अब ऱ्यापिड फायर राउन्डको रुल्सहरू थाहा छ तपाईँलाई? केही थाहा छैन मलाई, अब फटाफट भन्ने होला, अब सजिलो सोध्नु न है. ऱ्यापिड फायर राउन्डमा चाहिँ म तपाईँहरूलाई क्वेसन सोध्छु होइन, क्वेसन सोधे अनुसार चाहिँ तपाईँले माइन्डमा जे आउँछ, तपाईँको दिमागमा जे आउँछ होइन, त्यही एन्सर दिनुपर्छ, सोचिराख्न पाउनुहुन्न है, त्यही फटाफटै एन्सर दिनुपर्छ. डेन्जर रहेछ. ल पहिला कोसँग जाऊँ त? पहिला लेडिज फर्स्ट. ओके, सङ्गीत तपाईँको लागि के हो? सङ्गीत मेरो लागि लाइफ, मेरो जीवन. ओके, आफूले आफूलाई कसरी वर्णन गर्नुहुन्छ? म चाहिँ अलिकति लजालु, अलि अब जस्ट राम्रो मान्छे बन्न ओके खोज्ने. ओके, सबसे रिस उठ्ने कुरा? हजुर, सबसे रिस उठ्ने कुरा? रिस उठ्ने त्यो ठ्याक्कै आउँदै आएन, अब के होला, अब आफूले भने जस्तो भएन भने खै अब के भन्ने. तपाईँले सबसे माया गर्ने मान्छे? सबसे माया गर्ने अहिले अब छोरी. छोरी, ओके. सबसे मनपर्ने सिङ्गर फिमेलमा? आशा भोसले. आशा भोसले, ओके. सो पाँचवटा क्वेसन्स क्लियर भयो होइन, अब लेट्स गो टु आवर सन्देश जी. सो योर फर्स्ट क्वेसन इज, सबसे खुसी हुने कुरा चाहिँ? सबसे खुसी हुने कुरा चाहिँ कसैले आफूलाई राम्रो भनिदिने, ओके, आफूले गरेको कामलाई चाहिँ रिटर्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ. सबसे मनपर्ने सिङ्गर मेलमा? मेलमा अब पुरानो कुरा गर्दाखेरि चाहिँ हजुर मलाई मनपर्ने हाम्रो अरुण थापा दाई, अनि बिचतिर भन्नाले अहिले पनि हुनुहुन्छ, अहिले हाम्रो चाहिँ कर्णदास दाईको गानाहरू चाहिँ मलाई मनपर्छ. भर्खरै मात्र सुन्नुभएको गीत? भर्खर भन्नाले ए रिसेन्टली भर्खरै सुनेको थुप्रै गीत छ, अब एउटा ठ्याक्कै भन्न चाहिँ अब अहिले नयाँ गाना कुन भन्ने खोइ ठ्याक्कै आउँदैन. निसाजीको चाहिँ अब फिमेलमा त भइहाल्यो है, मेलमा मेलमा भन्नुभएको भर्खरै सुन्नुभएको गाना क्या हजुरले भर्खरै नै सुन्नुभएको लास्ट टाइम? लास्ट टाइम सुनेको गाना आमा सुकाउनु भयो, म त के अरू के के गानाहरू सोचिरहेको थिएँ. एउटा कुरा जसले चाहिँ तपाईँको बारेमा बयान गर्छ? म सरल छु, ओके, सबैसँग मिल्छु, मिलनसार भन्छु, त्यही हो कि. सबसे मनपर्ने मनपर्ने के? मनपर्ने खानेकुरा? खानेकुरा मलाई मोमो मनपर्छ. मोमो नेपाल, मोमो भन्ने बित्तिकै नेपाली पनि झल्किन्छ क्या. हामी अब रेस्टुरेन्टमा जान्छौँ होइन, कस्तो छ भन्दाखेरि रेस्टुरेन्टमा जान्छौँ अनि यसरी मेन्यू हेर्छौँ, के के रहेछ, पिज्जा बर्गर के के हुन्छ होइन, लास्टमा अर्डर गर्ने भनेको चाहिँ मोमो र कोक नै हो होइन. मेन्यू चाहिँ लिएर हेरे हेरे गर्ने हुन्छ, मेन्यू चाहिँ हेऱ्यो होइन, लास्टमा अर्डर गर्ने भनेको चाहिँ मोमो र कोकै हुन्छ. ओके, एनिवेज, वी डन विथ द इन्टरटेनमेन्ट पार्ट एज वेल, वी डन विथ द ऱ्यापिड फायर राउन्ड एन्ड वी हर्ड their mesmerizing voices as well. So ailego lai bhane je feri pani hami euta choto mitho break tarfa jansam. So till then enjoy this beautiful music video, don't go anywhere and I'll be right back. Pura pani swagat cha the evening show at 6 ma only on Himalaya TV HD. Raja hami sanga hununcha Nisha ji ra Sandesh ji. So feri pani अब रमाइलो गर्दै हुनुहुन्छ होला होइन, हाम्रो रमाइलो सेगमेन्ट त सके, त्यही पनि रमाइलो हुँदैछ होला आई होप. एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो. ओके सन्देशजी, तपाईँ त अब कम्पोजर पनि सिङ्गर पनि होइन, सो सिङ्गिङमा चाहिँ कहिलेदेखि चाहिँ इन्ट्रेस्ट आयो? अब गाना गाउनु त म पहिला सानैबाट चाहिँ गाउँथेँ, स्कुलहरूमा पनि अब भाग लिएर धेरै प्राइज पनि लिएर आउँथेँ मैले, कापी कलमहरू त्यस्तो दिनुहुन्थ्यो म्यामहरूले, अनि सानैबाट इन्ट्रेस्ट भयो, अनि गाउँदा गाउँदै सिक्दा सिक्दै गाउन थालेको बच्चैबाट भनौँ न, अब ठ्याक्कै डेट भएन, रेकर्ड भएको चाहिँ धेरै वर्ष अगाडिदेखिबाट चाहिँ. ए अराइट, बच्चैदेखि इन्ट्रेस्टेड हुनु रहेछ, हुनुहुँदो रहेछ. ओके जियोस्, अराइट. निशाजी, मलाई अघि तपाईँको आमा सुनेर होइन, फेरि पनि तपाईँको भोइस सुनौँ सुनौँ जस्तो लाग्यो, एउटा अर्कै गीत गाइदिनु न हाम्रो लागि. कुन गाउँ त, जमाना खराब छ नि गाउँ गजल, त्यो पनि एकदमै राम्रो गीत हो. हजुर, मन
मान्छेहरूको आफ्नै चाहना खराब छ भन्न त भन्दछन् सब जमाना खराब छ भन्न त भन्दछन् सब जमाना खराब छ मान्छेहरूको आफ्नै चाहना खराब छ भन्न त भन्दछन् सब जमाना खराब छ भन्न त भन्दछन् सब जमाना खराब छ थ्याङ्क यू तपाईँको भोइस त अब तपाईँको तारिफ गर्दै गर्दा गर्दै पुग्दै पुग्दैन होइन एनिवेज तपाईँ त हुन त एक्सपिरियन्स छ तपाईँको होइन धेरै सो पहिला पहिला बच्चा हुँदाखेरि नै लाइक तपाईँ सिक्नमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि कोबाट सिक्नु भएको थियो कोबाट इन्सपायर हुनुभएको थियो तपाईँ बच्चामा त मेरो काकाबाटै हो काका सङ्गीतकार गायक हुनुहुन्थ्यो होइन अनि हामी सानैमा म 7-8 वर्ष म त्यसै 6-7 वर्षको उमेरमा चाहिँ उहाँ बितिसक्नुभयो होइन 29 इयर्समै उहाँ बित्नुभयो उहाँको अब रेकर्डेड गीतहरू चाहिँ दर्जनौँ छन् रेडियो नेपालमा होइन लोकगीत आधुनिक भजन गरेर सबै गरेर र अब उहाँबाटै हो सुरुमा त हजुर अनि उहाँले नै मलाई सारेगम चिनाउनु भएको थियो होइन हजुर बच्चाहरू सबै एक ठाउँमा राख्ने हार्मोनियम बजाएर अनि सारेगम सिकाउनुहुन्थ्यो त्यति चाहिँ याद छ पछि चाहिँ उहाँबाट केही अब सिक्न पाइएन होइन त्यो घटनाले चाहिँ अनि त्यो पछि अब म 14-15 वर्ष पछि बल्ल यो एफएम रेडियोबाट होइन गीतहरू बज्ने यस्तो अब प्रोग्रामहरू हुने सिङ्गिङ कम्पिटिसनहरू त्यस्तोमा चाहिँ भाग लिएर पछि पछि अब मैले भोकल क्लास पनि लिन थालेँ डोरेमीमा होइन त्यसरी नै हो स्ट्रगल गर्दै गर्दै होइन हजुर एनिवेज सो हामी त अब अन्तिमतिर पनि आइसक्यौँ होइन आजको सोको होप यु गाइज इन्जोयड है सो यु नो अब तपाईँको गीत हिजो भर्खर रिलिज भएको छ आमा त्यसको बारेमा केही भन्न चाहनुहुन्छ यसको बारेमा हजुर यसको बारेमा भन्न चाहन्छु यो गाना चाहिँ डाइरेक्सन चाहिँ रायन कार्कीजीले गर्नुभएको एकदमै मेहनतका साथ राम्रोसँग गर्नुभएको छ एकदम मेहनत गर्नुभएको छ तपाईँको यसको लोकेसन चाहिँ हाम्रो जाउलाखेल अनि अन्तमा चाहिँ हाम्रो विनायक कोलिनी हाम्रो रचनाकार हाम्रो केशवराज राज भण्डारीज्यूको घरमा सम्पन्न गऱ्यौँ र धेरै मेहनतका साथ गरिरहेको छौँ र यसलाई देखाउनु खोजेको पार्ट के भन्दाखेरि सबभन्दा आमाले कति दुःख गर्छ बच्चालाई हुर्काउनु स्याहार्नु र यो यसमा चाहिँ बेन छोरीले चाहिँ आमालाई रिटर्न दिएको छ पनि देखाएको छ तर उहाँले कति दुःख गरेर पेटमा 9 महिना राखेर सानोदेखि आफू नखाइ नखाइ हुर्काएर ठुलो बनाएर सक्षम बनाउँछ नि त्यसलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको छ यहाँलाई सम्पूर्णलाई मनपर्छ होला भन्ने होप गर्छु यहाँ अभियसली मलाई त मन परिसक्यो होइन आवर व्युअर्सहरूलाई पनि पक्कै पनि मन पऱ्यो होला हजुर आइएम स्योर अबाउट इट अनि यसमा हाम्रो आमा क्यारेक्टर हाम्रो रश्मि भट्टजीले एकदमै रियल उहाँलाई कुनै गिर्सिङ लाउनु पर्दैन रियल गाना सुन्नुभयो रुनुभयो उहाँ अनि अहिले मलाई गाना नबजाऊ मलाई टच भयो नबजाइदिनुहोस् भनेर उहाँले त्यसरी चाहिँ यो क्रममा चाहिँ गर्नुभयो अनि छोरी सन्ध्या श्रेष्ठ हुनुहुन्छ सन्ध्या श्रेष्ठजी उहाँले पनि राम्रैसँग देख्न सक्नुहुन्छ एकदम राम्रोसँग चाहिँ निभाउनु भएको छ यो भिडियोलाई चाहिँ एकदम उहाँहरूले चाहिँ धेरै सुनमा सुगन्ध चाहिँ बनाउनु भएको छ तपाईँ पनि केही भनिदिनुहोस् न यो गीतको बारेमा त्यही हो अब गीत रेकर्डिङ भएर आइसकेपछि अब यो गीतलाई चाहिँ भिडियो गर्नुपर्छ भन्ने कुरा पहिल्यैदेखि भइरहेको थियो होइन अनि अब कस्तो हुन्छ होला भन्ने लागिरहेको थियो मलाई र अनि अब आमाको भूमिका निभाउनु हुने हाम्रो रश्मि दिए होइन उहाँले चाहिँ एकदम उहाँ अब एक रियल कलाकार हजुर उहाँलाई कुनै अब एक्टिङ नै गर्नु नपर्ने त्यो आफसे आफ आउने होइन अब रुनुपर्ने हाँस्नुपर्ने अब के एकदमै अब यो गीतमा चाहिँ गीतको भावअनुसार चाहिँ उहाँले एकदमै राम्रो निभाउनु भएको छ र अब सबैजनाले राम्रो काम गर्नुभएको छ सन्देशजीले भन्नुभयो जस्तो होइन सबै टिमले नै एकदमै मेहनत गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अनि सन्देशजीलाई पनि धन्यवाद दिन चाहन्छु अब मलाई होइन उहाँ मार्फत नै यो गीत गाउने अवसर मैले पाएँ
केशव सरलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु. ओके, सो त्यो मेहनतको फल चाहिँ एकदमै राम्रो होस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु म पनि. र आज हामीलाई जोइन गरिदिनु भयो, हाम्रो इभिनिङ सो एट सिक्समा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरको. यस्तो होइन बिजी लाइफबाट अलिकति टाइम समय निकालेर हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. हजुरलाई पनि एकदमै धन्यवाद. यहाँ टिम सम्पूर्ण हिमालयन टिभी टिमलाई चाहिँ हामीलाई यहाँ बोलाएर के शब्द बोल्न दिनुभयो, के मौका दिनुभयो, हाम्रो बारेमा पनि भन्न पाएँ हामीले, खुसी लाग्यो. थ्याङ्क यू सो मच. हस्, थ्याङ्क यू फर जोइनिङ अस. एनिवे, सो अहिले भनेको चाहिँ अब हामी बिदा हुनुपर्ने समय आइसकेको छ. आई वान्ट टु से बाई टु यु गाइज. सो बाई भन्नु भन्दा अगाडि, दिस इज मिस सुबानी श्रेष्ठ वन्स अगेन. वान्ट टु से किप अन वाचिङ हिमालय टिभी एचडी, किप अन लभिङ अस, किप अन सपोर्टिङ अस. लभ यु, टेक केयर, बाई. इभिनिङ सो एट सिक्स इन एसोसिएसन विथ इन्गेज डियो.